नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरू टेली स्कुल नेपाल हेरेर बसिरहनु भएको छ। मलाई पनि एकदमै हतार भएको छ। भाइ बहिनीहरू के गर्दै हुनुहुन्छ होला भनेर कस्तो भेटौँ लागेको थियो मलाई पनि। आज तपाईहरूसँग फेरि भेट्ने मौका पाएको छु। तपाईहरू सन्चै हुनुहुन्छ सबैजना? ठिक हुनुहुन्छ? म त ठिक छु। तपाईहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भनेर मैले आशा लिएको छु। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। अनि यो कार्यक्रमलाई सहयोग गरेको छ वी वर्ल्ड जीबीसी अनलसले। भाइ बहिनीहरू, यो कार्यक्रम तपाईहरूकै हो है। तपाईहरूलाई विश्वास लागेको छ कि छैन? हाम्रो लागि भनेको छ, तर के गरेर हामीलाई अल्मलाउने कुरा मात्रै गरेको जस्तो लाग्छ। शान्ता दिदी, आज खेल खेलौँ न। हुन्छ गुटु, म तिमीलाई आज एउटा खेल खेल्न सिकाउँछु। अनि मलाई हेरेर बसिरहने मेरा प्यारा भाइ बहिनीहरूलाई पनि म आज एउटा खेल खेल्न सिकाउँछु है त। एकदमै सजिलो छ। भाइ बहिनीहरू, तपाईहरूले यो पानालाई देख्नुभयो होला हैन? मैले यसमा सेतो सादा पानामा रातो मार्करले, तपाईसँग जे छ, कलम छ अनि पेन्सिल छ, त्यसले गर्नुभए पनि हुन्छ। मसँग चाहिँ मार्कर थियो अनि मैले मार्करले यसलाई सानो सानो टिक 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 गरेर चिन्ह लगाएको छु। यो पानाभरि बनाएको छु। आज म तपाईहरूलाई म भनेर चिनाउने खेल खेलाउँदैछु। तपाईहरू म हुनुहुन्छ नि, सबैजना आफू म हुनुहुन्छ नि। सबैजना म त महान मान्छे हो, ठुलो मान्छे हो। म जस्तो कोही पनि छैन। तपाईको जस्तो नाम अरूको छैन। तपाईँ जस्तो अरू हुनुहुन्न। तपाईभित्र भएको प्रतिभा अरूमा पनि छैन। त्यसैले म भन्ने कुरा चाहिँ एकदम ठुलो कुरा हो भनेर तपाईलाई यहाँ म चिनाउँदैछु। अनि यस्तो बनाउनु भएको छ यो। अब यसलाई तपाईले दुईजनासँग खेल्न सक्नुहुन्छ है। आज चाहिँ गुटु र म खेल्छौँ। तपाईहरू पनि खेल्नुस् है त। हुन्छ गुटु? हुन्छ। ल, अब यो टिक टिक गरेको पानालाई सुरुमा तपाईँ दुईजना मध्ये कसको पालो गर्ने भनेर तपाईहरू कसरी खेल्नुहुन्छ? दुईजनाको बिचमा सल्लाह गरेर ल तिम्रो पालो सुरुमा, मेरो पालो त्यसपछि भन्नुभयो भने पनि ठिक छ। नभए हामी चाहिँ त्यो पैसालाई यस्तो गरेर माथि फाल्थ्यौँ र अनि छान्थ्यौँ नि, तिमीलाई गाई चाहियो कि के चाहियो भनेर माग्थ्यौँ नि। गाई कि त्रिशूल भनेर माग्थ्यौँ। त्यस्तै गरेर गर्नुभए पनि हुन्छ। तर अब अहिले गुटु र मैले चाहिँ शान्ता दिदी तपाईँ नै सुरु गर्नुहोस् न सुरुमा भनेको भएर म सुरुमा गर्छु। अब यो पानालाई तपाईँले जहाँ पनि कुनै एउटा धर्काले एउटा पोइन्टबाट अर्को पोइन्टमा जोड्न सक्नुहुन्छ। जहाँ गरे पनि हुन्छ। मैले चाहिँ यहाँ बिचमा गरेँ है। अनि यहाँ जोडिसकेपछि अब गुटुको पालो आउँछ। अनि गुटुले पनि तपाईँ नै गरिदिनुहोस् भनेको छ। अनि गुटुले यहाँ गर्यो होइन। त्यसपछि मैले यहाँ बन्द गरिदिएँ भने त गुटुले यो बन्द गरेर आफ्नो नाम बिचमा लेख्न पाउँछ। तर अनि म बाठो हुन्छु। अब गुटुलाई आफ्नो नाम लेख्न दिन्न नि त। म ठुलो हुनुपर्छ भन्ने मैले पनि सोचेको छु। र मैले फेरि अर्को ठाउँमा यहाँ गएर धर्का तान्दिएँ। अब गुटुले के गर्छ? यहाँ तानिदियो भने शान्ता दिदीको नाम आउँछ भित्र भन्छ। अनि यहाँ तान्छ, तैपनि उसले झुक्केर यहाँ गुटुले फेरि धर्का तानिदियो। अब त मेरो पालो। अब एउटा धर्का मैले बन्द गरेर यहाँभित्र आफ्नो नाम लेख्न पाउँछु। मेरो नाम शान्ता हो। मैले सा मात्रै लेखे पनि हुन्छ। अब यस्तै गरेर यी कोठाहरू पुरै भरिँदै जान्छन्। अनि आफ्नो गन्ने कतिवटा आफ्नो नाम छ, 1 2 3 4 र कतिवटा हुन्छ बराबर भएका कोठामध्ये सबभन्दा धेरै जसको हुन्छ त्यो चाहिँ विजेता हुनुहुन्छ। तपाईहरू पनि ल, गुटुलाई त मन परेछ, तपाईहरूलाई पनि मन पर्यो होला। अहिले तपाईहरू घर बस्नु भएको छ नि, यो खेलेर बस्नुहोस् है त। ल, अब म तपाईहरूसँग फेरि अब हाम्रा कुरा र तपाईहरूको लागि काम लाग्ने कुराहरू, तपाईहरूले सुन्नुपर्ने कुरा। यो कार्यक्रम के हो त? टेली स्कुल भनेको तपाईहरूको लागि सिकाइ, मनोरञ्जन, सूचना र सहभागिता गराउनको लागि बनेको कार्यक्रम हो। यो तपाईहरुकै लागि बनेको हो। यो तपाईहरु सोच्नु होला शान्ता दिदी मात्र एक्लै बोलिरहनु भएको छ,
तर हाम्रो लागि हो भन्नुहुन्छ कार्यक्रम कसरी होला भनेर पनि लाग्दैछ होला तपाईहरूलाई। तर तपाईहरूलाई काम लाग्ने कुराहरू, तपाईहरूको शिक्षासँग सम्बन्धित, तपाईहरूको स्वास्थ्यसँग सम्बन्धित, अनि तपाईहरूको दैनिक जीवनसँग सम्बन्धित कुराहरू, तपाईहरूलाई चाहिने खेल सम्बन्धी कुराहरू जस्ता कुराहरू चाहिँ हामीले यसमा कार्यक्रमहरू ल्याएका छौँ। अनि नाच पनि छ, नृत्य पनि हुन्छ त्यसमा। र अब तपाईहरूलाई नृत्य नाचेर देखाउन आउँदै हुनुहुन्छ प्रान्सु गिरी सल्यानबाट। प्रान्सुको राम्रो नृत्य हामी पनि हेरौँ है त। नमस्कार, म प्रान्सु गिरी। म तपाईलाई मेरो डान्स देखाउन गइरहेकी छु। यो अवसरको लागि टेली स्कुल र शान्ता दिदीलाई धन्यवाद। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। उडो उडो लाग्छ मलाई चरी आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। उडो उडो लाग्छ मलाई चरी आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। के भयो मलाई यो लौन आजकल, के भयो मलाई यो लौन आजकल। मै नाच्छु छमछमी, बजाइदेऊ न मादल। हेलो, म फेरि फर्केर आइसकेँ तपाईँहरूको अगाडि। तपाईँहरू पर्खेर बस्नु भएको छ होला। तपाईँहरूले प्रान्सु गिरीको नृत्य हेर्नु नै भयो, कति राम्रोसँग नाचेको। तपाईँहरू पनि त्यसरी नै नाचेर हामीलाई भिडियो पठाउन सक्नुहुन्छ। अब चाहिँ पालो आएको छ। हामीले आजको विषयवस्तु चाहिँ तपाईँहरूको लागि नैतिक शिक्षा भनेर राखेको छौँ। नैतिक शिक्षा किन आवश्यक छ, के हो नैतिक शिक्षा, र हामीलाई नैतिक शिक्षा कसरी चाहिँ हामीले हाम्रो जीवनमा, हाम्रो व्यवहारमा त्यसलाई लागू गर्ने भन्ने विषयमा तपाईहरूलाई आफूले जानेका र आफ्ना अनुभवका कुराहरू दिनको लागि जीवन विज्ञानका एलपी भानु शर्मा आउँदै हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा स्वागत छ। यहाँहरू सबैमा म अन्तस हृदयदेखि नमन गर्छु, अभिवादन गर्छु र यथोचित सम्मान व्यक्त गर्दछु। बालबालिकाहरूसँग, बाबु नानीहरूसँग यी केही कुरा गर्न पाउँदा म अत्यन्तै हर्षित छु। किनभने म बालबालिकामा बालबालिका देख्दिनँ, बालबालिकामा म आफ्नो भविष्य देख्दछु र आफ्नो मात्रै होइन, समग्र पृथ्वीको भविष्य देख्दछु, सम्पूर्ण मनुष्यताको भविष्य देख्दछु। आज हाम्रा बालबालिकाले, हाम्रा बाबु नानीहरूले जे गर्छन्, जे सोच्छन्, त्यसको आधारमा हाम्रो भोलिको भविष्य निर्धारण हुन्छ। जुन दिन म काम गर्न नसक्ने हुन्छु, जुन दिन मलाई कामभन्दा पनि बढी आराम चाहिने हुन्छ, त्यस दिन तपाईँ बालबालिकाहरू मभन्दा बढी काम गरिराख्नु भएको हुनेछ। र
त्यतिखेर तपाईँले जे गर्नुहुन्छ, तपाईँले जे सोच्नुहुन्छ त्यो मेरो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले तपाईँ मेरो जीवनको निर्माता हो, तपाईँ हामी सबैको जीवनको निर्माता हो। त्यसकारणले म यो सम्मानका शब्दका साथ केही कुराहरू म आफ्नो तर्फबाट राख्दछु। र विषय छ नैतिक शिक्षा। नैतिक शिक्षालाई हामी अलिकति सम्भवतः फरक ढङ्गले अथवा अर्को शब्द छान्यो भने पृथक ढङ्गले बुझ्ने प्रयास गरौँ। नैतिक शिक्षाको सबभन्दा ठुलो कुरो म के देख्दछु भने म एक्लै छैन यहाँ, हामी यहाँ धेरै मात्रै नभएर अरबौँ छौँ। मनुष्य मात्रै नभएर यहाँ भएका पशुपन्छीहरू, यहाँ भएका बोट बिरुवा, यो हावा पानी, यो सबै हाम्रा जीवनको अङ्ग हुन्। यी सबैलाई एकैचोटि स्वीकार गर्न सक्नु, म एक्लै छैन है भन्ने थाहा पाउनु। म एउटा ठुलो एउटा प्रणालीको, एउटा ठुलो बगैँचाको एउटा फुल हुँ म। अब यो वरिपरिका फुलहरूको सुगन्ध, वरिपरिका फुलहरूले जुन दिने सौन्दर्य छ त्यसले बगैँचा बन्छ, त्यसमध्ये म एउटा हुँ है भन्ने मैले एकदमै राम्रोसँग बुझ्नुपर्छ। त्यस कारणले म आफू एउटा व्यक्ति मात्रै होइन, म यो सम्पूर्ण मानव समुदायको, सम्पूर्ण पृथ्वीको, सम्पूर्ण प्रकृतिको सदस्य हुँ भन्ने बुझ्नु मेरो लागि नैतिक शिक्षाको सबैभन्दा पहिलो पाठ हो। म एक्लै छैन भन्ने बुझ्नु। र सबैलाई म जस्तै भोक लाग्छ, मलाई जस्तै भोक लाग्छ। सबैलाई चिमोटे पनि दुख्छ, सबैलाई प्रशंसा गर्यो भने खुसी हुन्छ। संसारमा को छ जसलाई प्रशंसा गर्यो भने खुसी हुन्नन्? सबैलाई प्रेम दियो भने खुसी हुन्छन्। यो बुझ्नु नैतिक शिक्षाको म देख्छु कि सबभन्दा पहिलो पाठ। एउटा मेरो घरमा एउटा कुकुर आइरहेको छ, एक दिन आउँछ, 2 दिन आउँछ, म उसलाई गाली गरेँ, उसँग मैले राम्रो व्यवहार गरिनँ, मिठो बोली बोलिनँ, केही मैले खान दिइनँ भने त्यसपछि आउँदैन। तर म उसँग प्रेमपूर्वक व्यवहार गरेँ भने त्यो मेरो जीवनको अङ्ग बन्छ। ऊ पनि मेरो महत्त्वपूर्ण साथी भन्न सक्छ, मान्छे मात्रै होइन। त्यस कारणले म यहाँ एक्लै छैन। मलाई जुन कुराले दुःख हुन्छ त्यही कुराले अरूलाई पनि दुःख हुन्छ। कसैले मेरो प्रशंसा गरिदियो भने म खुसी हुन्छु भने मैले अरूको प्रशंसा गरेँ भने ऊ पनि खुसी हुन्छ भन्ने मैले बुझ्नु यो अत्यन्तै पहिलो पाठ हो। यसलाई म पहिलो पाठमै राख्दैछु ल। त्यसै गरिकन मैले कसैलाई हेला गरेँ, कसैलाई मैले दबाएँ, सानो भन्ठाने, नीच भन्ठाने, क्षुद्र भन्ठाने र मैले अपमानको व्यवहार गरेँ भने त्यो व्यक्ति त्यति नै दुखी हुन्छ जति मलाई त्यस्तो प्रकारको व्यवहार गर्यो भने म दुखी हुन्छ। त्यस कारणले सबै मेरा जीवनको अङ्ग हुन् भन्ने थाहा पाउनु यो नैतिक शिक्षाको पहिलो सबभन्दा पहिलो पाठ हो। अब दोस्रो पाठतिर जाउँ ल। मेरो मनमा जे आइरहेको छ दोस्रो सूत्रतिर जाउँ। र भाइ बहिनीहरूलाई म के अनुरोध गरौँ भने पहिलो सूत्रलाई जीवनमा प्रयोग नगरिकन दोस्रो सूत्र जन्मिँदैन। सबैलाई आफै जस्तो नदेखिकन नैतिक शिक्षा जन्मिँदैन। नैतिक शिक्षाको जग हो यो। अलिकति अध्यात्मको चर्चा गरौँ म भने यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। यो श्रीमद् भगवद् गीता अध्याय 6 श्लोक 30 हो। यसले के भन्छ भने जसले सबैलाई बराबर देख्दछ त्यही एउटै ईश्वरको वास सबैमा देख्दछ र त्यही एउटै ईश्वरभित्र सबै देख्दैछ। यानि सबलाई जसले समान ठान्दछ त्यो व्यक्तिलाई म कहिल्यै पनि बिर्सिन्न र त्यो व्यक्तिले मलाई बिर्सिन्न। त्यसकारण नैतिक शिक्षाको पहिलो पाठ यहाँ हुन्छ। त्यसपछि अब हामी दोस्रो पाठमा जाउँ। दोस्रो पाठ स्वाभाविक रूपमा जब म समान देख्दछु सबैलाई भने दोस्रो पाठ जन्मिन्छ सम्मानको। सम्मान अत्यन्तै महत्त्वपूर्ण शब्द हो र सम्भवतः
हाम्रो समाजमा सम्मान हराउँदाखेरि हामीले दुःख पायौँ। जब राजनीतिक प्रणालीमा होला, सामाजिक प्रणालीमा होला, हाम्रो व्यवहारमा जब सम्मान हरायो नि, हामी गृहयुद्धमा पनि गयौँ। साना साना युद्धहरू पनि हाम्रो जीवनमा आए र युद्धहरूको जरोमा हामीले हेऱ्यौँ भने अपमान छ। सम्मान के हो? जब म सबलाई आफू जस्तो देख्दछु, सबैप्रति एउटा सम्मान वा रिस्पेक्ट आफ्नो मनमा आफै जागेर आउनुपर्छ, सबैप्रति। र आफूभन्दा ठुलाप्रति विशेष सम्मान भयो। यो ठुलाप्रति सम्मान किन रहेछ भने नि, ठुलाप्रति सम्मानले मलाई अत्यन्तै राम्रो तालिम दिन्छ। किनभने भोलि म गएर जो व्यक्तिहरूसँग काम गर्नुपर्छ, जो व्यक्तिसँग व्यवहार गर्नुपर्छ, ती सबैलाई मभन्दा जान्ने, मभन्दा ज्ञानी, मभन्दा गुणी, मभन्दा वरिष्ठ मैले देख्न सिकेँ भने ती सबैले मलाई भोलि मन पराउँछन्। म सबैको आकर्षणको केन्द्रबिन्दु हुन्छ। यदि मैले कसैलाई सम्मान दिएँ भने त्यो व्यक्ति मेरो जीवनबाट सदाको लागि गयो। यो फेसबुकमा छ नि, लाइक हुन्छ नि, लाइक बटन जस्तै म जसलाई सम्मान गर्छु नि, त्यो व्यक्तिलाई लाइक गरेको हो। जसलाई म सम्मान गर्न जान्दिनँ वा गर्दिनँ, फेसबुकमा त्यो बटन नहोला, तर मैले डिसलाइक गरेको हो। त्यसकारणले सम्मानको एउटा नयाँ युग हामीले प्रारम्भ गर्नुपर्छ। यसमा एउटा दुईटा कुरा अरू भनौँ होला तपाईँलाई। जस्तो को विद्यार्थीले राम्रो गर्न सक्छ? जो विद्यार्थीले शिक्षकहरूको साथ पाउँछ, जो विद्यार्थी अरू साथीभाइहरूको साथ पाउँछ। खेलमा पनि कसले राम्रो गर्न सक्छ? जसले आफ्नो समूहमा भएका, आफ्नो टिममा भएका व्यक्तिहरूको साथ पाउँछ, हो कि होइन? त्यो खेलमा राम्रो गर्न आफ्ना समूहका साथीहरूलाई सम्मान गर्न मैले सिक्नु पर्यो कि परेन? उनीहरूको भावनाको कदर गर्न सिक्नु पर्यो, उनीहरूलाई बुझ्नु पर्यो। मैले मेरो इच्छाभन्दा मसँग काम गर्ने मान्छेका, मेरा साथीभाइका इच्छालाई महत्त्व दिन थालेपछि बल्ल सम्मान जन्मिन्छ। घरमा पनि हेर्नुहोस् त, बुवा आमाले हाम्रो इच्छाको सम्मान गर्नुभयो। जब हामी आँखा पनि देख्दैन थियौँ होला, बोल्न पनि जान्दैन थियौँ होला, सङ्केतको भरमा, रोएको भरमा पनि हामीलाई भोजन दिनुभयो, हामीलाई घाँस दिनुभयो, बाँस दिनुभयो, कपास दिनुभयो, हरेक प्रकारले हामीलाई प्रेम दिनुभयो। त त्यो मेरो सम्मान हो कि होइन? ल भन्नुहोस् त। तपाईँ त केही भन्न पनि सक्नुहुँदैन थियो। आज त तपाईँ भन्न सक्नुहुन्छ, मलाई यो कुरा मन परेन बाबा, यो कुरा मन परेन आमा भन्न सक्नुहुन्छ। जब तपाईँ केही गर्न सक्नु हुँदैन थियो, त्यतिखेर पनि त तपाईँलाई कति सम्मान आएको थियो, त झन् धेरै सम्मान आएको थियो। जो पनि आउँछ, ओहो कस्तो राम्रो बच्चा भनेका थिए, कति सम्मान गरेका थिए। तपाईँको पहिलो तोते बोलीलाई कति प्रशंसा गरेका थिए। सोध्नुहोस् त घरमा गएर आमालाई। त्यस्तै तोते बोली आज एकचोटि तपाईँ निकालेर आमालाई सुनाइदिनुहोस् त, आमा रुन थाल्नुहुन्छ। आमालाई केही चाहिँदैन अरू। तपाईँको निर्दोषपना, तपाईँको अबोधपना नै, तपाईँलाई केही आउँदैन त्यही अबोधपना नै तपाईँको सम्मानको कारण थियो। त अरूलाई सम्मान गर्न कारण अब खोज्ने होइन। जसरी म निर्दोष हुँदा पनि, मलाई केही नआउँदा पनि सम्मान गरे सबैले, मैले पनि आज त्यही सिक्नुपर्छ। हरेक व्यक्तिको म सम्मान गरौँ। आफूभन्दा ठुला बडाको त म सम्मान गरौँ, गुरुजनको म सम्मान गरौँ। तर त्यो मात्रै नभएर मैले सम्मान गर्दाखेरि साथीभाइहरूको पनि यथोचित सम्मान होस्। सबको भावनाको मैले कदर गर्न सिकौँ, सबलाई मैले ख्याल गरौँ, ख्याल पुऱ्याउँ। उसले के गरेको छ, उसले खान पाए कि पाएन, उसले मैले यस्तो आराम पाए कि पाएन। जब म यहाँ बसेर, हेर्नुहोस् त, सम्मानको अर्को भाग तपाईँलाई बताउँछु मलाई। जब म यहाँ बसेर भोजन गरिरहेको हुन्छु र म भोजन खेर फालिरहेको हुन्छु, पृथ्वीमा कतिजना बच्चा बच्चीहरू भोजन खान नपाएर आज सुते होला, त्यो मैले सम्झिउँ त। तिनीहरूप्रति अपमान भयो कि भएन? म सक्छु भने म मेरो थालबाट काटेर, मेरो गाँसबाट काटेर अरूको लागि पनि भोजन दिउँ, यदि सक्छु भने। सक्दिनँ भने कमसेकम थालमा जे आयो त्यसको त म सम्मान गरौँ। र मेरो घरमा आज जो छ तिनको म सम्मान गरौँ, मेरो कक्षामा जो छ तिनको सम्मान गरौँ।
मेरा गुरुजनहरूको सम्मान गरौँ। म जति सम्मान गर्दै जान्छु त्यति म सम्मान योग्य हुन्छु। हेर्नुहोस्, मैले जीवनमा सिकेको अत्यन्तै सरल पाठ छ, सादा पाठ। मैले जसलाई सम्मान गरेँ ती व्यक्तिले मलाई सम्मान गर्दै गर्दै गए र एउटा सम्मानको एउटा समूह निर्मित भयो। यो मैले दोस्रो सूत्र, मेरो आफ्नो जीवनको दोस्रो सूत्र तपाईँलाई बताएँ ल। अब म तेस्रो सूत्रमा जान्छु। जब म सबैलाई सम्मान देख्दछु, ममा सम्मान जन्मिन्छ भने हामीले त्यहाँबाट अचानक एउटा कुरा, तेस्रो कुरा आफै जन्मिन्छ, त्यो हो संस्कृति। सम्मानबाट बल्ल संस्कृति जन्मिन्छ। संस्कृति भनेको के हो? असल बानीहरूको, असल आदतहरूको सामूहिक अभ्यास हो। मैले पनि गरेँ, तपाईँले पनि गर्नुभयो, मेरो घरले पनि गर्यो, तपाईँको घरले पनि गर्यो, छिमेकीले नि गर्यो, अलि परकोले नि गर्यो। लामो समयसम्म राम्रा कुराहरूको अभ्यास निरन्तर गरिराख्यो भने त्यहाँबाट के बन्छ? संस्कृति बन्छ। र संस्कृति राम्रो भयो भने सभ्यता बन्छ। संस्कृति विकसित हुँदै गएर सभ्यता बन्ने हो। तर त्यो संस्कृति बन्नको लागि प्रत्येक व्यक्ति सुसंस्कृत बन्नुपर्छ। र यसका लागि हामीलाई हेर्नुहोस् त, हजारौँ वर्षदेखि हाम्रा ऋषिहरूले, हाम्रा पूर्वजहरूले हामीभन्दा पहिले जीवन धेरै देखेका, हामीभन्दा बढी दुःख सुख देखेका, हामीभन्दा बढी मेहनत गरेका व्यक्तिहरूले केही संस्कृति बनाइदिएका छन्। त्यसलाई हामी नेपाली संस्कृति भन्छौँ। हाम्रो आफ्नो संस्कृति छ, हाम्रो आफ्नो परम्परा छ, हाम्रा आफ्ना चाडबाडहरू छन्, हाम्रो आफ्नो तरिका छ। त यो संस्कृतिको अङ्ग म बने भने नि यस्तो आनन्द आउँछ। हेर्नुहोस्, संस्कृतिले आफै आनन्द दिन्छ, किनभने संस्कृति सयौँ वर्ष लगाएर बनेको हुन्छ क्या। अझ सभ्यता बन्न त कहिलेकाहीँ हजारौँ वर्ष पनि लाग्न सक्छ। 100 वर्ष त लाग्छ, सभ्यता त यसै बन्दैन, संस्कृति पनि बन्दैन। त यो एउटा धेरै ठुलो संस्कृति छ के। यो हाम्रो संस्कृतिको हामीले फाइदा लियौँ भने हामीलाई आनन्द आउँछ। संस्कृति भन्ने बित्तिकै अब एउटा अर्को शब्द आउँछ, तपाईँले आफै बुझ्नुभयो होला। त्यो शब्द आउँछ सेवा। है, सेवा। अब सेवा भनेको के हो? म आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि केही गर्न थालेँ अब। र सेवा हामीले सानो उमेरदेखि सिक्नु पर्दो रहेछ। हेर्नुहोस्, मैले मेरा कक्षामा भएका मित्रहरूको सेवा हो कि बाँडेर खाने हो कि मैले आफूले मात्रै खाने होइन कि उनीहरूको पाठमा मैले पनि मद्दत गर्ने हो कि उनीहरूको के छ, कस्तो छ, मैले कहाँनिर सेवा गर्न सक्छु, घरमा मैले आमा बुवालाई सघाउने हो कि सघाउनु त मैले पर्छ। घरमा म सुविधा भोगी, अरू कोही नोकर चाकर कहिले पनि हुन सक्दैन, किनभने यसले संस्कृति कहिले पनि बन्दैन। समानताको आधारमा मात्रै सम्मान जन्मिन्छ, सम्मानबाट मात्रै संस्कृति जन्मिन्छ हामीले भने। त एउटा उपयुक्त प्रकारको संस्कृतिमा हरेक व्यक्ति आफ्नो लागि जिम्मेवारी लिन्छ र त्यो व्यक्तिले आफ्नो पनि सेवा गरिरहेको हुन्छ, अरूको पनि सेवा गरिरहेको हुन्छ। आमा, यो भाँडा म माझौँ, पिताजी यो पानी म ल्याउँ, यो काम म गरौँ, पिताजी आज यो घर सफा गर्ने काम म गरौँ, आमा हो, यो आँगन सफा गर्ने काम म गरौँ, पिताजी। सेवा यहाँबाट जन्मिन्छ। र यो हामीले के बुझ्नुपर्छ भने नि, आज तपाईँले सेवा दिन जान्नुभयो भने भोलि तपाईँको सेवाबाट प्रसन्न भएर तपाईँलाई समाजले धेरै ठुलो पद दिनेछ। जसले जति धेरै सेवा गर्न सक्यो उसले त्यति ठुलो पद पाउने हो। तर पद पाइन्छ भनेर सेवा गर्न चाहिँ होइन, त्यो आफै आउँछ। मैले मेरा ग्राहकहरूको राम्रो सेवा गरेँ भने तिनले मेरो सामान किन्छन्, भोलि म सम्पन्न हुन्छु, धनी पनि हुन्छु। सेवा यस्तो कुरा रहेछ नि कि सेवाले मलाई सबै खाले कुराहरू दिन्छ। सेवाले मलाई मेरो जीवनमा चाहिने सबै कुराहरू दिन्छ। यो चौथो भने। अब पाँचौँ तथा अन्तिम कुरो तपाईँलाई बताउँछु मलाई। त्यो के हो भने नि, जसलाई म अध्यात्म भन्दछु। नैतिकताको यो चाहिँ पाँचौँ पाठ मेरो लागि अध्यात्मको पाठ हो। अध्यात्म भनेको के हो? म किन जन्मिएँ, मेरो प्रयोजन के हो, मैले गर्ने काम गरिरहेछ कि छैन, यो खोतल्नु। अध्यात्म भनेको कुनै पुस्तक लिनु पढ्नु मात्रै होइन। अध्यात्म भनेको धर्मशास्त्रका कुराहरू सिक्नु मात्रै होइन, त्यो पनि हो। तर त्योभन्दा पनि मुख्य हो
आफ्नो जीवनलाई खोतलेर हेर्न सिक्नु। किनभने जो व्यक्ति आफ्नो जीवनलाई खोतलेर हेर्न सिकेको छैन, जसले आफ्नो गहिराई फेला पारेको छैन नि, त्यो व्यक्तिले अरूको गहिराई कहिले पनि फेला पार्दैन। जो व्यक्ति म को हो भन्ने चिनेको छैन, त्यो व्यक्तिले अर्को को कसरी चिन्छ भन्नुहोस् त? कसरी सम्मान गर्छ, कसरी संस्कृति बनाउँछ, कसरी सम्मान देख्दछ, कसरी सेवा गर्दछ। त्यस कारणले हामीले सानै उमेरमा अध्यात्मका केही पाठलाई लिन थाल्नुपर्छ। मैले आफ्नो जीवनलाई खोतलाउँ, मेरो जीवनको लक्ष्य के हो त, प्रयोजन के हो, म के गर्दा खुसी हुन्छ, र मलाई अलिकति मेरो भित्र कतै हृदयमा के गर्यो भने प्रसन्नता जन्मिन्छ, के गर्यो भने प्रेम जन्मिन्छ, के गर्यो भने खुसी जन्मिन्छ, के गर्यो भने आनन्द जन्मिन्छ। कसैलाई सोध्न जाने होइन, आफैलाई हेर्ने। आफैलाई हेर्न थाल्यौँ भने यहाँबाट प्रेम, ध्यान जस्ता महत्त्वपूर्ण गुणहरू जीवनमा जन्मिन्छन्। त नैतिकताको मेरो दृष्टिमा पाँचौँ र अत्यन्तै महत्त्वपूर्ण पाठ हो कि व्यक्ति आध्यात्मिक बनोस्। व्यक्ति आध्यात्मिक बनेन भने वास्तवमै नैतिक चाहिँ हुन गाह्रो हुन्छ उसलाई। ऊ देखावटी रूपमा नैतिक हुनसक्छ, देखावटी रूपमा अरूको सेवा गर्न सक्छ, मद्दत गर्न सक्छ, तर वास्तवमै नैतिक हुने, सबैलाई काम लाग्ने हुने बन्दैन। हामी सबैलाई काम लाग्ने बन्नु छ, आफूलाई पनि काम लाग्ने बन्नु छ, परिवारलाई पनि काम लाग्ने बन्नु छ, र अरूलाई पनि काम लाग्ने बन्नु छ। हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने एउटा नैतिक व्यक्ति कस्तो हुन्छ त भन्दा पृथ्वीका सबै समस्यालाई म समाधान गर्न सक्छु भन्ने साहस राख्छ क्या। उसले हेर्छ यो समस्या छ नि आज मनुष्यको जीवनमा, पृथ्वीमा यो समस्या छ, यी समस्यालाई म समाधान गर्न सक्दछु, यी समस्यासँग म जुझ्न सक्दछु, यी समस्याको समाधान मसँग छ, र समस्याको समाधान गर्दाखेरि मैले सबैको साथ पाउँदछु। म मेरो परिवारको साथ पाउँछु, साथीभाइको साथ पाउँछु, समाजको साथ पाउँछु, र भगवानको ईश्वरको पनि साथ पाउँछु। जसले भन्छ त्यो व्यक्ति आध्यात्मिक हो, त्यो व्यक्ति महान बन्छ। मेरा कुराहरू प्रेमपूर्वक सुन्नुभयो। यहाँलाई म अन्तःहृदयदेखि अभिवादन गर्दै, अत्यन्तै धेरै सम्मान व्यक्त गर्दै, अनुग्रह पनि व्यक्त गर्दछु। हाम्रो तर्फबाट योग विज्ञानका एलपी भानु शर्मालाई धेरै धेरै नमन छ। हामीलाई धेरै कुराहरू सिकाएर जानुभयो, हामीले धेरै ज्ञान लियौँ उहाँबाट। हामी जब सानो हुन्छौँ, जब तपाईँहरू सानो हुनुहुन्थ्यो, तपाईँहरूलाई सबैले माया गर्नुहुन्थ्यो होला। अहिले जो सानो हुनुहुन्छ उहाँहरूलाई पनि सबैले माया गर्नुहुन्छ। आहा कति राम्रो बोलेको, आहा कति राम्रो नाचेको, कति राम्रोसँग हेरेको भन्नुहुन्छ होला। जब हामी दिन प्रतिदिन ठुलो ठुलो हुँदै जान्छौँ, हामीमा धेरै जिम्मेवारी पनि आउँछ, अनि पढ्नुपर्ने, अनि त्यसपछि घर परिवारलाई पनि सहयोग गर्नुपर्ने, ठुलो मान्छेहरूसँग बसेर पनि बोल्नुपर्ने, उहाँहरूका कुराहरू पनि सुन्नुपर्ने, हामीलाई अलिकति धेरै बोझ महसुस भएको हो कि भन्ठानेर हामी कहिलेकाहीँ आफ्नो कर्तव्यप्रति टाढा पनि हुन खोज्छौँ, र हामीले हाम्रा परम्परा, धर्म, संस्कृतिका कुराहरूलाई पनि मान्नुपर्छ। र यदि मलाई कसैले पिड्दाखेरि दुख्छ भने अरूलाई पनि दुख्छ भन्ने सोच्नुपर्छ। मलाई चित्त दुख्छ भने मैले बोलेको कुराले अरूलाई पनि चित्त दुख्छ होला भनेर हामीले सोचेर मात्रै कुरा गर्नुपर्ने रहेछ। नैतिक शिक्षा एकदमै आवश्यक छ हाम्रो पाठ्यक्रममा। हाम्रो पाठ्यक्रमले पनि यस्ता विषयहरूलाई समावेश गरेर तपाईहरूले विद्यालयको पाठ्यपुस्तकमा पनि पढ्न पाउनुभएको छ। अब हाम्रो कार्यक्रम झन्डै अन्तिमतिर आइपुग्न बाँकी छ, तर अझै तपाईँहरूले बिर्सिनु भएको छ कि सम्झिनु भएको छ हाम्रो भाइ बहिनीहरूको, तपाईँहरू जस्तै साथीहरूको शुभकामना भन्दा पनि उहाँहरूले चाहिँ आफूले के गर्दै हुनुहुन्छ त, टेलिस्कुल हेर्छु अनि मलाई पनि के गर्न मन लाग्छ त्यही गरेको छु भनेर हामीलाई दुईजनाले आफ्नो भिडियो सहित हामीलाई पठाउनु भएको छ। उहाँहरू को हुनुहुन्छ होला, उहाँहरूले आफ्नो नाम आफै भन्नुहुन्छ, र अहिले तपाईहरूलाई उहाँको भिडियो हेरिसकेपछि म फेरि भन्छु उहाँहरू को हुनुहुन्थ्यो भनेर, है त। अभय थापा हो, म कक्षा 3 मा पढ्छु। मलाई यो कार्यक्रम मनपर्छ।
मैले यो कार्यक्रम सधैँ हेर्छु। मैले यो कार्यक्रमबाट कविता लेख्न, चित्र बनाउन, कथा लेख्न सिकिसकेको छु। मलाई चित्र बनाउन मनपर्छ। म हजुरहरूलाई मैले बनाएको केही चित्र देखाउँदैछु। नमस्ते, म निष्ठी भट्ट कक्षा 8 मा पढ्छु र म आज कविता वाचन गर्न गइरहेकी छु। यो कविता मैले आफै लेख्न प्रयास गरेकी हुँ। मेरो कविताको शीर्षक हो म विद्यार्थी। किताबको पाना पल्टाउने म, रङ्गी बिरङ्गी चित्रमा रमाउने म, बिहान सबेरै उठी विद्यालय धाउने म, शिक्षकले कविता वाचन गर्दा सुनेर गाउने म, सबेरै टुकी बाली रातिसम्म पढ्ने म, गुरुले दिएका प्रश्नहरू सकी नसकी लेख्ने म, कविता लेखी गुरुलाई प्रसन्न गर्ने व्यक्ति म, विद्यालय गए त्यही रम्ने विद्यार्थी म। धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो निष्ठी भट्ट र अनि के नाम भन्नुभएको थियो भाइ बहिनीहरूले सुन्नुभयो? अभय थापा। अभय थापालाई चाहिँ पढ्न, खेल्न, नाच्न मनपर्छ भन्नुभएको छ। उहाँले मनपर्छ रे, चित्र बनाउन पनि मन पर्दो रहेछ। त्यस्तै गरेर निष्ठी भट्टले चाहिँ कविता लेख्नु भएको रहेछ। आफैले लेखेको कविता चाहिँ म विद्यार्थी। विद्यार्थीले कसले भनेको काम लगातार गरिरहनुहुन्छ। तपाईँ घरमा बाबाआमाले भनेको, विद्यालयमा सर मिसले भन्नुभएको कुराहरू तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ नि। उहाँलाई त्यो फिल भएको रहेछ र उहाँले त्यस्तो कविता लेख्नुभयो। अब हामी हाम्रो भाइ बहिनीहरूको सहभागिता हेऱ्यौँ, मनोरञ्जन पनि हेऱ्यौँ, तपाईँहरूलाई अब सूचना पनि दिन्छौँ हामी केही कुराको। अर्को कार्यक्रम कहिले आउँदैछ भनेर जानकारी दिनु पनि सूचना हो। अनि मैले अस्ति नै तपाईँहरूलाई गाउँपालिका र नगरपालिकाको कुराहरू पनि गरेको थिएँ। अब आज हामीलाई हाम्रो कार्यक्रम टेली स्कुल नेपाल कार्यक्रमलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सचिव वेद भट्टराई। धन्यवाद। चाइल्ड नेपाल र कन्सोर्टियमले सुरु गर्न लागेको यो टेली स्कुल सम्बन्धी कार्यक्रम जुन छ यो अत्यन्त महत्त्वपूर्ण छ। यो कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र बालबालिकाहरूले अहिले यो कोभिड-19 को संक्रमणकालीन अवस्थामा पनि आफ्नो विद्यालयको पठन पाठनलाई रोकेर घरबाटै पनि कसरी शिक्षा आर्जन गर्न सकिन्छ भन्ने सम्बन्धमा चाइल्ड नेपालले सुरु गरेको यो कार्यक्रम महत्त्वपूर्ण हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। बालबालिकाहरू राष्ट्रका गहना हुन्, यिनीहरूको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईहरूलाई मानव अधिकार आयोग के हो भनेर कौतूहलता जाग्न सक्छ। कक्षा 6 भन्दा पनि 8, 9, 10, 11, 12 मा पढ्ने भाइ बहिनीहरूले त बुझ्नु भएको छ होला के हो आयोग, के हो मानव अधिकार भनेर। अनि सानो सानो भाइ बहिनीहरूलाई चाहिँ के रहेछ यो मानव अधिकार भन्ने जस्तो पनि लागेको छ होला। हाम्रा अधिकारका कुराहरू गर्ने अनि हाम्रो कर्तव्यको कुरा गर्ने जुन एउटा आयोग छ त्यो हो मानव अधिकार आयोग, लोकसेवा आयोग, भाषा आयोग जस्तै मानव अधिकार पनि एउटा आयोग हो। अब हाम्रो कार्यक्रम एकदमै अन्तिममा पुग्यौँ हामी। तपाईहरुसँग छोडेर जान त मन छैन, तर के गर्नु, समय मैले भनिसकेको छु। समयको पछि दौडिरहनु परेको छ हामी चाहिँ। समय हाम्रो पछि आउने दिन कहिले आउँछ होला जस्तो पनि लाग्छ मलाई पनि, तपाईहरुलाई पनि पक्कै पनि त्यही लाग्छ होला। अब हाम्रो आउँदो कार्यक्रम के हो त भनेर पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अबको कार्यक्रम हाम्रो वाटर कलर, तपाईलाई थाहा छ, पानी रङको प्रयोग हामीले बनाएको चित्रमा
कसरी पानी रङ प्रयोग गरेर हामीले चित्रलाई अझ बढी आकर्षित बनाउन सक्छौँ, हेर्दाखेरि आहा भन्ने बनाउन सक्छौँ, त्यो विषयलाई लिएर हामीहरू तपाईँहरूको अगाडि आउँदैछौँ। तपाईँहरू रेडी भएर बस्नु होला है त, तयारी भएर बस्नु होला। अब तपाईँहरूलाई लागेका जिज्ञासा, तपाईँहरूका क्रियाकलापहरू गरेको भिडियोहरू र तपाईँहरूको यदि सुझाव सल्लाह छ भने हामीलाई teleschoolnepal@gmail.com र शान्ता दिदीको फोन नम्बरमा सिधै फोन गर्न सक्नुहुन्छ भनेर हामीले त्यहाँ लेखेको पनि छौँ र तपाईँहरू सिधै शान्ता दिदीलाई फोन पनि गर्न सक्नुहुन्छ। अहिलेलाई हामी तपाईँहरूको अगाडिबाट बिदा हुन चाहन्छौँ, अर्थात् म शान्ता दिदी बिदा हुन्छु। फेरि भेटौँला। नमस्ते, बाई बाई।